नमस्कार, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। तपाईँहरूले देखिहाल्नुभयो होला, आज म चिकनको रेसिपी लिएर आएको छु। अनि म चाहिँ बटर चिकन बनाउँदैछु, जो चाहिँ प्रोसेस एकदमै लामो हुन्छ। बटर चिकनको म्यारिनेट गर्नु पर्यो है, अन्त त्यसको त्यो मसाला फाल्टै फ्राई गरेर त्यो ग्रेभीको लागि फेरि त्यसलाई सेलाएर पेस्ट बनाएर हो, त्यसरी प्रोसेस लामो हुन्छ। तर म तपाईँहरूलाई एकदमै छिटो अनि सजिलो प्रकारले बटर चिकन घरमै बनाएर देखाउँछु। आशा छ तपाईँहरूलाई यो रेसिपी मनपर्छ होला भनेर। अब हेर्नुहोस् मैले के सामानहरू मलाई चाहिने अनि मैले के लिएको छु भनेर। मैले हाफ केजी चिकन लिएको छु, यसलाई मजाले धोएर मैले राखेको छु। मैले यहाँ प्याज दुईवटा मिडियम साइजको मसिनो गरेर काटेको छु। टमाटर चाहिँ मैले यसको बाहिरको स्किन चाहिँ मैले निकालेर यसरी काटेको छु टमाटरलाई पनि। अनि अदुवा छ कुच्चाको छु, लसुन कुच्चाको छु। मलाई चाहिने मसालाहरू, जिरा पाउडर 1 चम्ची छ ठुलो चम्चीको, धनियाँ पाउडर त्यस्तै गरेर 1 चम्ची छ, अनि सानो चम्चीको 1 चम्ची गरम मसाला, यो सबै रेडिमेड मसला हो। हल्दी पाउडर छ सानो चम्चीको 1 चम्ची, अनि अलिकति मैले यो फुड कलर लिएको छु। यसमा म पिरो चाहिँ हाल्दिनँ, पिरो तपाईँहरूले चाहनुभयो भने तपाईँहरूको टेस्टको हिसाबले पिरो राख्नु सक्नुहुन्छ। अनि मैले क्रिम लिएको छु यहाँ ठुलो चम्चीको 2 चम्ची क्रिम छ। यहाँ मैले एक पेला सानो पेलाको 1 पेला दही लिएको छु, धनियाँ लिएको छु अलिक, कसुरी मेथी छ अलिकति, अनि यहाँ 4-5 वटा मैले काजु लिएको छु। यो काजुको चाहिँ म पेस्ट बनाउँछु। अनि मैले यहाँ बटर लिएको छु। अब स्टार्ट गरौँ, म तपाईँहरूलाई एकदमै छिटो प्रकारले बटर चिकन बनाएर देखाउँछु। फर्स्टमा चाहिँ आउँछ चिकनलाई म्यारिनेट गर्नु। बटर चिकनमा चाहिँ सबभन्दा बेसी टाइम चाहिँ चिकन म्यारिनेटले खान्छ, अनि म तपाईँहरूलाई म्यारिनेट गरेर देखाउँदैछु। मैले चिकन लिएँ, फर्स्टमा म नुन लिन्छु, नुन तपाईँहरूको टेस्टको हिसाबले लिनुहोस्। मैले यहाँ यति हालेको छु नुन, अलिकति हल्दी दिएको छु, या पिरोहरू युज गर्दिनँ, त्यही भएर म अलिकति यो फुड कलर हाल्दैछु यहाँ कलरको लागि। निम्बुको रस पनि हाल्नु सक्नुहुन्छ। मैले चाहिँ भिनेगर हाल्दैछु, म 2 चम्ची जस्तो दही हाल्छु। मजाले हातले मिक्स गर्नुपर्छ। यो अदुवा र लसुन कुच्चाको हाल्छु, मजाले मिक्स गरेर चाहिँ यसलाई म्यारिनेट हुनु तपाईँहरूले फ्रिजमा राखिदिनुहोस्। तबसम्म राख्नुहोस् जबसम्म यो हामीले ग्रेभी रेडी गर्दै गर्छ, त्यतिन्जेल मात्रै राख्नुहोस्। अब मैले यहाँ ग्रेभीको लागि कराही खारेर रेडी छ, यसमा म अलिक तेल हाल्छु। यो तेल मैले हालेको चाहिँ बटर अलिक नडरोस् भनेर हो। अब मैले यो 1 टुक्रा बटरको लिएँ। अब म यसमा चप गरेको यो प्याज लिँदैछु, सँगसँगै म लसुन र अदुवाको पेस्ट पनि लिन्छु। चिजको चाहिँ गन्ध अलिक काँचोपन जानुपर्छ। अब म यसलाई मजाले चलाएर एकछिन पाक्नु दिन्छु। अलिकति यो प्याजको कलर चेन्ज हुन्जेलसम्म म पकाउँछु यसलाई। अब यो हाम्रो प्याजले कलर चेन्ज गरिसकेको छ, नुन हाल्छु। नुन आफ्नो टेस्टको हिसाबले हाल्नुहोस् होला। टमाटर पनि हालिदिन्छु। अब यसलाई चलाएर मजाले टमाटर पाक्नेसम्म पकाउनुपर्छ। यो मसालाहरू जति पनि छ म यो टमाटरसँगै हाल्छु। यो टमाटर पाक्दा यो मसालाहरू पनि पाकिसक्छ। अहिले पानी हाल्दिनँ। यसलाई अब यसरी मजाले चलाएर ग्यास सानो गरेर एकछिन पाक्नु राख्नुहोस्। यसलाई छोपेर एकछिन पाक्नु राख्छु। टमाटर अलिक पाकेको छैन रहेछ, म अलिकति तातो पानी हालेर यसलाई फेरि एकछिन पकाउँछु। अब हेरौँ हाम्रो मसाला। अब मसाला यतिको रेडी भएपछि तपाईँहरूले एकपट्टि अघि म्यारिनेट गरेर राखेको चिकनलाई हल्का फ्राई गर्दै गर्नुहोस्। अब यो चिकन फ्राई गर्नु लागि मैले प्यान अलरेडी तताइसकेको छु, बटर हाल्दैछु। साथसाथै म यो म्यारिनेट गरेको चिकन पनि हालिहाल्छु।
यसमा तपाईहरुले पानी नहाल्नुस् होला। अब यसलाई चलाएर एकछिन पकाउनु पर्ने हुन्छ। एकछिन पाक्नु राख्छु। यो चिकनलाई चाहिँ बीबीसमा चलाउँदै गर्नुपर्ने हुन्छ। अब चिकन रेडी हुँदै गर्छ। हामी यो ग्रेभी हेरौं। हाम्रो यो ग्रेभी मजाले रेडी भइसकेको छ। काजुको पेस्ट बनाएको छु। यो पेस्ट हालदिन्छु। क्रीम पनि हालदिन्छु। मैले 2 चम्ची क्रीम लिएको थिए। मैले यति राखेको छु क्रीम। अरु सबै हाले। चलाएर फेरि एकछिन मजाले पाक्नु राख्छु। अब हाम्रो चिकन हेरौं। यो पर्किनु थाल्यो। यसलाई अब फेरि पल्टाएर एकैपटि हल्का यस्तै सेमी रोस्ट गर्नुस् होला। मजाले तेल छोडिसकेको छ है। ग्यास सानो गरेर पकाएको थिएँ ग्रेभी, तर अब म चाहिँ ग्यास अलिक ठुलो गरेर पकाउँछु। ग्रेभी रेडी छ। म यसमा अलिक कसुरी मेथी हाल्छु। हाम्रो चिकन पनि रेडी छ। यो चिकनलाई म ग्रेभीमा सिफ्ट गर्छु। मसालासँग चिकनलाई म 5 मिनट पकाउँछु। यो चिकन पाकिसकेको छ। म अलिकति पानी हाल्छु। मैले यो अघि फ्राई गरेको चिकनको प्यानमै तातो पानी हालेको छु। ग्रेभी चाहिँ कति राख्नुहुने त्यो तपाईँहरूको हिसाबले राख्नुहुँदा हुन्छ। अब यसलाई मजाले चलाएर एकपल्ट बोइल हुनु दिनुहोस्। त्यहाँदेखि हाम्रो चिकन रेडी छ। म यसमा अझै अलिकति पानी एड गर्छु। अब यति बेला चाहिँ तपाईँहरूले नुनहरू टेस्ट गर्नुहुँदा हुन्छ। अब यसलाई म एकछिन बोइल हुनु दिन्छु। हाम्रो यो चिकन पाकेर रेडी भइसकेको छ। म यतिकोमै राख्छु। यसमा चाहिँ डिफ्रेन्स यति मात्रै हुन्छ। टेस्टहरू सबै एउटै हुन्छ। रेस्टुरेन्टहरूतिर हामीले बटर चिकन खायो भने त्यो अलिकति थिक हुन्छ ग्रेभी, र अब हामीले यो यसरी छिटो गरेर घरमा बनाउँदाखेरि चाहिँ ग्रेभी अलिकति पातला हुन्छ। चिकन रेडी छ। अब यसमा म धनिया हाल्छु माथिबाट। बटर चिकन मेरो रेडी छ। म माथिबाट क्रिमले गार्निस गरिदिन्छु। हेर्नुहोस्, हाम्रो छिटो अनि सजिलो प्रकारले बनाएको बटर चिकन घरमै रेडी छ। यो तपाईँहरूले राइस रोटी भयो नान पराठासँग मजाले इन्जोय गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई यो मेरो रेसिपी मन पर्यो होला भनेर। प्लिज लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला, अनि आफ्नो फ्यामिली फ्रेन्ड्समा पनि सेयर गरिदिनुहोस् होला। तपाईँहरूले मलाई भिडियोमा सुरुदेखि अन्तसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै सजिलो अनि छिटो रेसिपी लिएर फेरि म तपाईँहरूसँग छिटै भेट्छु अर्को भिडियोमा। थ्याङ्क यू।